श्री नन्दधुरामा गत 28 अप्रेलदेखि शुरू भएको विश्व शान्ति पूजा हिज 30 अप्रेलको दिन समापन भएको छ भने पूजाको निम्ति गुरु दिछेन दोर्जेलाई निम्ताएको थियो। सम्पूर्ण भक्तजन साथै पूजामा सहयोग पुर्याउने महानुभावहरूलाई पूजा कमिटीको तर्फबाट कृतज्ञता प्रकट गरेको छ। र आजको यो जुन चाहिँ विश्व शान्ति पूजा श्री नन्दधुराबाट हामीले गरेका थियौँ र जुन तिन दिनको विश्व शान्ति पूजा 28, 29, 30 आजको अन्तिम दिन र हामीहरूले गुरु दिक्षेन शेर्पालाई हामीले यहाँ गुरु दिक्षेन दोर्जेलाई हामीले यहाँ निम्ताएका थियौँ र उहाँको जुन चाहिँ विश्व शान्ति पूजामा उहाँले गरिदिनु भएको जुन चाहिँ शान्ति पूजा छ यसलाई चाहिँ एकदमै राम्रोसँगले भयो भन्ने हामीलाई लागेको छ र हामी श्री नन्दधुरा कमिटीद्वारा चाहिँ एकदमै उहाँलाई धेरै धेरै हार्दिक धन्यवाद दिँदछौँ अनि जति पनि आउने आगन्तुकहरू थियो है उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। जति पनि आउने गेस्टहरूलाई पनि उहाँहरूले आएर हाम्रो यो जुन चाहिँ पूजालाई चाहिँ एकदमै सफलीभूत बनाइदिनु भएकोमा उहाँहरूलाई पनि धेरै धेरै आभार व्यक्त गर्दछौँ। धन्यवाद।